रणनीति के छ अब यो मर्जर एक्विजिसनमा सनराइजको आफ्नो चाहिँ सनराइज टिओआरमा चाहिँ मेरो टिओआर अथवा कन्ट्र्याक्टमा चाहिँ मर्जर गर्नै पर्छ भनेर लेखेको छैन हैन, तर आई एम रियली पोजिटिभ अबाउट मर्जर। अनि र हाम्रो बोर्डको र हाम्रो इभन सिनियर म्यानेजमेन्टकोहरूको पनि इन्टेन्सन र इन्ट्रेस्ट चाहिँ मर्जरको इन्ट्रेस्ट छ र वी आर एक्सप्लोरिङ भन्नु पऱ्यो। राम्रो खालको पार्टनर मिल्यो भने चाहिँ हामी मर्जरमा अगाडि बढ्छौँ भन्ने कुरो चाहिँ एकदम क्लियर इन्डिकेसन छ, क्लियर थट प्रोसेस छ। यो राष्ट्रिय स्तरकै भनेको वाणिज्य ब्याङ्क हो कि विकास ब्याङ्क हो कि साना सनराइजको बिचमा विकास ब्याङ्कहरू त लिएको अनुभव पनि छ। हजुर, अनुभवै नभए पनि होइन, कुड बी बोथ। अब होइन, कुड बी बोथ। अब ठुलै संस्था हुने भन्ने हिसाबले हुँदाखेरि अब कमर्सियल ब्याङ्कैसँग चाहिँ मर्ज भयो भने बेटर हुने हो भन्ने किसिमको थट प्रोसेस पनि छ। तपाईँ 1.5 महिनामा अब तपाईँको पनि केही भूमिका त हुन्छ, बोर्ड त्यसमा बढी बोर्डको हुन्छ, तर पनि सिओको भूमिका नहुने हो, त्यही पनि केहीसँग कुराकानी त्यस्तो भएको छ कि छैन? मेरो लेभलमा कुराकानी चाहिँ भएको छैन। अब मैले कुराकानी भनेको अर्को ब्याङ्कको प्रमोटरसँग कुराकानी गर्ने होइन, मैले कुराकानी गर्ने भनेको अर्को ब्याङ्कको सिइओसँग अथवा म्यानेजमेन्टसँग कुरा गर्ने हो होइन। र अब जबसम्म हामीले क्लियर इन्डिकेसन कुन संस्थासँग चाहिँ कुरा गर्ने हो भन्ने कुरो आउँदैन प्रमोटर साइडबाट र बोर्डबाट, तबसम्म मैले एक स्टेप अगाडि बढेर आफैले मर्ज गरौँ भनेर हिँड्दै भन्ने कुरा आउँदैन। तैपनि अब यो यसमा चाहिँ ल पहल गरौँ न त भन्ने कुरा आउँदाखेरि चाहिँ म चाहिँ एकदम पोजिटिभली अर्को संस्थाको म्यानेजमेन्टसँग फेरि एगेन प्रमोटर अथवा बोर्डसँग होइन म्यानेजमेन्टसँग चाहिँ कुरा गर्ने हैसियतमा हुन सक्छु, जुन चाहिँ अहिले भइसकेको स्थिति छ। सैद्धान्तिक रूपमा मर्जरमा जानुपर्छ भन्ने एउटा एक्ज्याक्टली कुरा हो, तर त्यो कसैसँग व्यवहारिक रूपमा चिया खाने कफी खाने अहिले अब इभन यदि आजको डेटमा तपाईँलाई भन्नुपर्दाखेरि मर्जरको लागि हामीले अगाडि नै कुरा गरिसकेको भए तापनि मैले डिस्क्लोज गर्न मिल्दैन होइन। त्यो भनेको ठुलो चिज हुन्छ फेरि र सम काइन्ड अफ इन्ट्रेस्ट सोन चाहिँ हाम्रो साइडपट्टिबाट र अर्को साइडपट्टिबाट केहीबाट चाहिँ भइरहेछ होइन। सम हजुर यसरी बुझाउँ जस्तो सनराइजका ओनरहरू यो ब्याङ्कको नाम गुमाउन चाहन्छन् कि चाहँदैन मर्जरमा जाँदाखेरि? त्यो लेभलको अहिले कुरा भएको छैन। त्यो लेभल मर्जरको रूपमा हामीले हेरिरहेको छौँ जस्तो लाग्छ मलाई, एक्विजिसनको रूपमा होइन। ठुलो हुँदैमा ब्याङ्क राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। क्यापिटल बेस र रिस्कसँगको रिलेसनसिप सेन्ट्रल ब्याङ्कले क्लियरली दिनुभएको छ। रिस्कलाई मिनिमाइज गर्ने भए क्यापिटल रिक्वायरमेन्ट बढाइदियो भने पुग्छ भनेको क्यापिटल एडुकेसी रेसियोको कुरा गरेँ मैले होइन। सो क्यापिटल एडुकेसी रेसियो भनौँ न, आजको डेटमा तपाईँसँग 10 अरबको क्यापिटल छ र 10 अरबको लोन दिनुभयो भने त्यसमा रिस्क छैन नि, ब्याङ्कको डुबिहाल्ने भन्ने छैन। 10 अरबमा 20 अरब अथवा 100 अरब दिनुभयो भने रिस्क ग्रेजुअली बढ्दै जाने हो भनेपछि त्यो एउटा एस्पेक्ट भयो। अर्को एस्पेक्ट चाहिँ अब मर्जर हुँदाखेरि स्पेसली बिग मर्जर हुँदाखेरि, बिग भनेको A to A हुँदाखेरि मोस्ट अफ द सिटिजहरूमा चाहिँ ब्रान्च डुप्लिकेसनहरू हुन्छ, रिसोर्सेसहरू डुप्लिकेसन हुन्छ, त्यो इन्भेस्टमेन्ट इन द्याट पर्टिकुलर ब्रान्चेसहरू रिडन्डेन्ट हुन्छ, जुन चाहिँ कन्ट्रीले ठुलो पैसा तिरेर सबै इम्पोर्टै गरे हो होइन, त्यस्तो हुन्छ। त्यो एउटा नेगेटिभ डाउन साइड छ। अब टु बिग टु फेल भने अर्को एउटा होला। अर्को चाहिँ फाइनेन्सियल स्टेबिलिटीको लागि अर्को एउटा होला लार्ज स्टेक होल्डरहरूको स्टेक इन पर्टिकुलर अर्गनाइजेसन डाइल्युसनको कुरा होला होइन, जसले गर्दाखेरि फ्री एन्ड फेयर हिसाबले ब्याङ्क अगाडि बढोस् आफ्टर बर्ड्स भन्ने कुराहरू होला। र अर्को चाहिँ यसको के नेगेटिभ साइड डाउन साइड चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि एचआर इस्यु सबैभन्दा ठुलो कुरो हुन्छ। सबै मर्जरको मा चाहिँ एचआर इस्यु सबैभन्दा ठुलो कुरो हुन्छ र त्यसलाई चाहिँ भनौँ न लेस ब्युरोक्रेटिक बनाउन, मोर एजाइल बनाउन, लेस लेयर फ्ल्याट स्ट्रक्चरमा हुनलाई चाहिँ हेल्प गर्दैन, जसले गर्दा कुनै पनि डिसिजन अनि अ काइन्ड अफ इन्भिजिबल टाइपको ग्रुपहरू हुन संस्थामा तपाईँले हेर्नु भएको छ कुनै ब्याङ्कमा
होइन एउटा लाइनका मान्छेहरू मर्ज भएर एउटा टप लेभलमा हुन्छन्, एउटा धार बोकेर हिँडेका हुन्छन्, जसले गर्दाखेरि जहिले पनि कन्स्ट्रक्टिभ कुरालाई पनि अपोजिटको रूपमा हेरिने सम्भावना धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि ओभरअल डिसिजन मेकिङ प्रोसेस फास्ट हुने, एजाइल हुने, स्विफ्ट हुने भन्ने कुरामा चाहिँ अलिकति कम हुन्छ। जस्तो 27 वटा ब्याङ्क हुँदाखेरि जुन किसिमको तपाईँको इनोभेसनमा जति इन्भेस्टमेन्ट गर्छन्, जसले गर्दाखेरि कस्टमरलाई लियर गर्ने, कसरी कस्ट बेस्ड सर्भिस दिने भनेर वान आफ्टर एनदर कम्पिटिसन भइरहेको हुन्छ भने भोलि गएर 12वटा भयो भने लेस कम्पिटिसन हुन्छ होइन, लेस कम्पिटिसन हुन्छ र कस्टमरले पाउने जुन सुविधाहरू छ त्यो आई डोन्ट नो कतिको 27 वटा ब्याङ्क हुँदाखेरि जति सबै सुविधाहरू पाइराख्नु भएको थियो त्यो चिज नै कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ हेर्नै बाँकी छ। र बोथ साइड पोजिटिभ र नेगेटिभ बोथ साइड छ जस्तो लाग्छ मलाई मर्जरको। अब म चाहिँ आज तपाईँले भन्नुभयो म चाहिँ एज अ बिजनेस साइड अथवा म कस्टमर हुने हो भने चाहिँ नम्बर अफ ब्याङ्क घटाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। एज अ सेन्ट्रल ब्याङ्कको अफिसियलको रूपमा मलाई भन्नुहुन्छ भने इफ आई एम वर्किङ इन द सेन्ट्रल ब्याङ्क देन मैले चाहिँ घटाउनुपर्छ। सेन्ट्रल ब्याङ्कको साइडपट्टिबाट हेर्ने भने मोनिटरिङ कम लेभल अफ रिक्वायरमेन्ट हुने भयो होइन। अनि त्यसपछि के भन्छ फाइनेन्सियल स्टेबिलिटी कन्ट्रीको टु बिग टु फेल हुन्छ which may not be applicable when really stress condition happen in the country होइन। जस्तो कि तपाईँले भन्नुपर्दाखेरि 2008 को जुन फाइनेन्सियल क्राइसिस भएको थियो ग्लोबल्ली, त्यो ग्लोबल फाइनेन्सियल क्राइसिसमा ठुला ब्याङ्कहरू पनि को गभर्मेन्टले यदि प्रोटेक्ट नगरेको भए युएसमा ती ब्याङ्कहरू पनि जाने थिए, ठुला इन्सुरेन्स कम्पनी पनि जाने थिए, इभन जेनरल मोटर्स पनि जाने थियो होइन। तर भनेपछि स्टेटले जबसम्म प्रोटेक्ट गर्दा स्ट्रेस्ड कन्डिसनमा चाहिँ इभन ठुलोभन्दा ठुलो ब्याङ्क, ठुलोभन्दा ठुलो इन्सुरेन्स, ठुलोभन्दा ठुलो म्यानुफ्याक्चरिङ कम्पनीको भल्नरेबिलिटी हुन्छ होइन। र टु बिग टु फेल चाहिँ अलिकति ठुलो टु बिग टु फेल भन्ने चाहिँ सानोतिनो किसिमको स्ट्रेसहरूलाई चाहिँ ठिकै छ, रियलमा चाहिँ स्ट्रेस हुने हो भने चाहिँ देन त्यो एप्लिकेबल हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। एउटा अन्तिम प्रश्न छ, जस्तो सनराइज ब्याङ्कको डिभिडेन्ड हेर्दाखेरि 3 या 4 वर्षको चाहिँ राम्रो देखिन्छ, त्योभन्दा अरू वर्ष चाहिँ औसतभन्दा कम देखिन्छ। यसलाई अब के छ, अल्टिमेटली त सिओको जिम्मेवारी, फेरि नाफा फेरि अघि मैले कमाए पनि भन्नुभयो रिटर्न फेरि देखिँदैन। अब सेकेन्ड क्वार्टरको हेर्दाखेरि चाहिँ हाम्रो साथीहरूले हुन्छ, म यहाँ जोइन गरिसकेको थिइनँ, साथीहरूले राम्रै काम गर्नुभएको जस्तो देखिन्छ। जस्तो रिकभरीमा, जसले गर्दाखेरि सेकेन्ड क्वार्टरको प्रफिटेबिलिटी हाम्रो हेर्नुभयो भने, रिटर्न अन इक्विटीको कुरा हेर्नुभयो भने वी आर फार एहेड देन मेनी अफ द ब्याङ्क होइन। अब बेसिकली टोटल एमाउन्ट अफ प्रफिट हेर्नुहुन्छ भने लेस हुन्छ होइन। अब बेसिकली के चाहिँ हेर्ने मोर हेर्ने भनेको रिटर्न अन इक्विटी हेर्ने हो होइन। एनपिए को लेभल पनि घटेको जस्तो देखिन्छ यो सेकेन्ड क्वार्टरमा हेर्दाखेरि। अब यट टु बी सिन कोभिडको इफेक्ट मैले अघि भनिहालेँ के हुन्छ, अनि त्यसपछि डिभिडेन्ड पेमेन्ट गर्ने क्यापेसिटी के हुन्छ यो हेर्नै बाँकी छ। इट इज नट नेसेसरीली द्याट जुन पोर्टफोलियो हामीले इन्भेस्ट गरेका छौँ, लगानी गरेका छौँ, लोन दिएका छौँ, त्यो पोर्टफोलियोमा भएका मेजोरिटी अफ द क्लाइन्ट चाहिँ बााउन्स ब्याक हुनुभयो, कोभिडको इफेक्टलाई रिकभर गर्न सक्नुभयो र बिजनेस एज युजुअल उहाँहरूको हुन सक्यो भने देन ब्याङ्कको हेल्थ चाहिँ राम्रै भएर जान्छ भन्ने कुरा हो। अब कार्यकाल इज टु फार एहेड होइन। इन्डस्ट्री रिस्कको मैले कुरा गरेँ, इन्डस्ट्री रिस्क चाहिँ मैले भनिहालेँ। अर्को कुरा चाहिँ के पनि हुन्छ भने फेरि मर्जरको पनि कुरा छ होइन। सो अहिले यस्तै हुन्छ भनेर ठ्याक्कै भन्नलाई चाहिँ अलिक त्यो सिचुएसन वान अफ द बेस्ट ब्याङ्क हुन्छ रिटर्न अन इक्विटीको साइडबाट, आई क्यान से द्याट टप 10 मा रिटर्न अन इक्विटी